एउटा मात्रै गुनासो छ मलाई कि तिमीमाथि मेरो सारा माया बर्साएर पनि म त्यो व्यक्ति बन्न सकिनँ जसको तिमीलाई आवश्यकता थियो। छोडिदेऊ अब बितेका कुरा, आउने दिनको ख्याल गर। कोही हुँदैन बाटो देखाउने, आफ्नै भर पर। पाएपछि कदर गर्ने मान्छे रोज्नु, नपाउँदासम्म त हर कोहीले प्राण दिने कसम खान्छन्। जिम्मेवारीले पैसा चिन्न सिकायो, समयले मान्छे, प्रेमले भरोसा अनि परिस्थितिले एक्लै उभिन। छोरा भएपछि भाग्यमा जेसुकै लेखिएको होस् सहेर अघि बढ्नुपर्छ जनाब। भनेको जस्तो हाँस्दै खेल्दै जिन्दगी बिताउन कहाँ सजिलो हुन्छ र। खेल बाल्यकालमै छुट्यो अनि हाँसो जिम्मेवारीले लुट्यो। पीडा दिएपछि देखाएको माया र बेवास्ता गरेपछि दिएको महत्त्वको कुनै अर्थ हुँदैन। महोदय, तिम्रो लागि मर्छु होइन, तिम्रो लागि म छु भन्ने मान्छे नै खास हुन्छ जिन्दगीमा। खुसीको एक पाना पल्टाउन मैले उदासीको पुरा किताब पढेको छु जनाब। बिस्तारै सबै कुराको रहर हरायो, एक्लोपन नै प्यारो लाग्न थाल्यो अचेल। गुनासो त आफैसँग छ, किनभने जुन चिज मेरो होइन त्यो चिज आफ्नो बनाउने सपना देखिरहे। अरूको थाहा छैन, तर आँखै अगाडि देखिने हजारौं मान्छे भन्दा मलाई त नदेखिने भगवानमै धेरै भरोसा लाग्छ। खै कताबाट सम्हालौँ यो जिन्दगीलाई, जता हेर्यो उतै भत्किएको देख्छु। गल्ती मेरो नै हो, म अभागीले तिम्रो भाग्य बिगार्न आए। भनेकै थिएँ तिमी बीच बाटोमै हराउँछौ भनेर, हरायो होइन त। प्रेम थियो र त याद बनेर टाढिए, किनकि कसैको बोझ बनेर बस्न मेरो नैतिकताले दिएन। हाँस्न त जोसँग पनि सकिँदो रहेछ, तर रुनको लागि मन जितेकै मान्छे हुनु पर्दो रहेछ। प्रतीक्षा मात्र गर्न सक्नुपर्छ, समयले नै चिनाइदिन्छ मान्छेको साथ र औकात। पर्खिने इच्छा मर्दै जाँदो रहेछ जब फर्किने मान्छेले अर्को गन्तव्य रोजिदिन्छ। मैले खुसीको निवेदन तयार पार्छु, तर समयले पीडाको हस्ताक्षर गरिदिन्छ जनाब। सम्बन्ध त जोगाउन सकिन, तर ती तिम्रा यादहरू सधैँ जोगाइराख्नेछु। माया एक अर्काको हुने है भन्दै जोडिएका हामी एक अर्को अर्कै भइयो नि माया। अनुहारको होइन व्यवहारको नक्सा हेर्छु, त्यसैले जहाँ मन मिल्छ त्यही मात्र भेटिन्छु। गल्ती गरेको ठाउँमा झुक्न तयार छु, तर मेरो बारेमा नबुझी भाषण र शासन गरेको मन पर्दैन। एक्लै जिउन सिक्दैछु अब, न त कसैको आशा गर्छु न त